आजको यो भिडियोमा केमिस्ट्रीको इम्पोर्टेन्ट टपिक मोल कन्सेप्टको बारेमा डिस्कस गर्नेछु र मोलको डेफिनेसन बुझ्नुभन्दा अगाडि तीनवटा टर्म्स छन्। त्यो तीनवटा टर्म्सको बारेमा पहिला बुझ्नुपर्छ। नम्बर 1 एटोमिक मास, नम्बर 2 मोलिकुलर मास, नम्बर 3 मोलर मास। I will start with atomic mass. What is atomic mass? So it is nothing but mass of single atom. Similarly, molecular mass of single molecule. If it is atomic, then mass of one atom. If it is molecular, then mass of single molecule. And the third is molar mass. Molar mass भनेको mass of 1 mole particles. Mass of 1 mole particles, or also we can say mass of 6.022 into 10 to the power 23 particles. र यो पार्टिकल्स एटम्स पनि हुन सकु, यो पार्टिकल्स मोलिकुल्स पनि हुन सकु। इफ यू आर टकिङ अबाउट 6.022 into 10 to the power 23 atoms, then it is called gram atomic mass. If you are talking about 6.022 into 10 to the power 23 molecules, then it is called gram molecular mass. In short form, GAM, gram atomic mass. In short form, GMM, gram molecular mass. That means molar mass को दुईवटा क्याटेगोरी छ। एउटा छ ग्राम एटोमिक मास, अर्को छ ग्राम मोलिकुलर मास। यो कुराहरूलाई एउटा एक्जाम्पलबाट बुझाउँछु। लाइक इन केस अफ अक्सिजन, in case of oxygen atom, like you will get sometimes it is expressed in 16U and sometimes it is expressed in 16G, that is gram. U भनेको युनिफाइड मास। 16U लेखेको छ भने के बुझ्नुपर्छ? यो सिम्पली के हो भन्दाखेरि एटोमिक मास, that is mass of one atom. 16U को मिनिङ अक्सिजन को केसमा, वेयर एज 16 ग्राम लिएछ भने के बुझ्नुपर्छ? दिस इज नथिङ बट ग्राम एटोमिक मास, that is GAM, or also we can say this is mass of 1 mole of oxygen. मैले अक्सिजनको केसमा एउटा एक्जाम्पल दिएँ। अक्सिजन एटमको केसमा एउटा मोलिक्युल लिउँ, वाटर मोलिक्युल। In case of water molecule, water H2O, if I write water को केसमा if I write 18U, U भनेको युनिफाइड मास र 18 ग्राम, then what is the difference? डिफरेन्स के हो भन्दाखेरि 18U भनेको this is molecular mass, यो वाटर को मोलिकुलर मास हो। 18 ग्राम लिएछ भने के हो? दिस इज ग्राम मोलिकुलर मास। इट मीन्स यू लिएछ भने यू भनेको युनिफाइड मास, त्यो केसमा यो मोलिकुलर केसमा मोलिकुलर मास हुन्छ, एटम को केसमा एटोमिक मास हुन्छ, र ग्राममा एक्सप्रेस गरेको छ भने एटम छ भने ग्राम एटोमिक मास, मोलिकुल छ भने ग्राम मोलिकुलर मास। नाउ अबाउट मोल को मिनिङ के हो भन्दाखेरि लेटिन वर्डमा मोल भनेको मास अफ एटम्स, मास अफ मोलिक्युल्स, मास अफ आयोन्स। लेटिन वर्डमा मोल को मिनिङ मास अफ एटम्स, मास अफ मोलिक्युल्स, मास अफ आयोन्स। र मोललाई डिफाइन गर्दाखेरि मोल भनेको एउटा युनिट हो, युनिट विच इज युज टु मेजर क्वान्टिटी अफ एनी सब्सटेन्स। र त्यो क्वान्टिटी कति हुनुपर्छ, कति पार्टिकलसँग इक्वल हुनुपर्छ भन्दाखेरि 6.022 into 10 to the power 23, त्यो क्वान्टिटी यति पार्टिकलसँग इक्वल हुनुपर्छ। र यो नम्बर एउटा नम्बर हो, यो नम्बरलाई एभोगाड्रोज नम्बर भनिन्छ। दिस नम्बर इज कल्ड एभोगाड्रोज नम्बर। एभोगाड्रो भनेको एउटा केमिस्टको नाम हो, एउटा साइन्टिस्टको नाम हो, र यसलाई केले रिप्रेजेन्ट गरिन्छ? NA, एभोगाड्रोज नम्बर। त्यस पछाडि यो 1 मोल को मिनिङ, व्हाट इज 1 मोल? यसलाई डिफ्रेन्ट तरिकाले डिफाइन गर्न सकिन्छ। लाइक इन केस अफ एटम्स, इन केस अफ मोलिक्युल्स, इन केस अफ ग्यासेस, डिफ्रेन्ट वेमा डिफाइन गर्न सकिन्छ। इन केस अफ एटम्स 1 मोल इज इक्वल्स टू दिस नम्बर, एभोगाड्रोज नम्बर एटम्स। 1 mole equals to 6.022 into 10 to the power 23 atoms.
इज इक्वल्स टू GAM ग्राम एटोमिक मास। एटोम हो त्यसैले एटोमिक मास आयो यहाँ। यो तीनटा कुरा इक्वल हुन्छ इन केस अफ एटोम। सिमिलरली इन केस अफ मलिक्युल्स 1 मोल इज इक्वल्स टू 6.022 into 10 to the power 23 molecules इज इक्वल्स टू GMM। यो केसमा मोलिकुलर मास आउँछ ग्राम मोलिकुलर मास। एटोम हुँदा एटोमिक मास ग्राम एटोमिक मास, मोलिकुल्स हुँदाखेरि ग्राम मोलिकुलर मास। मोलिकुलर केसमा यो तीनटा कुरा इक्वल हुने भयो, यो तीनटा कुरा इक्वल हुने भयो। सिमिलरली इन केस अफ ग्यासेस जुनै ग्यास लिँदा पनि इन केस अफ ग्यास 1 मोल भनेको यति पार्टिकल्स, ग्यासमा के हुन्छ पार्टिकल्स हुन्छ, त्यसैले 1 मोल इक्वल्स टू 6.022 into 10 to the power 23 पार्टिकल्स। र यो पार्टिकल्स केसँग इक्वल हुन्छ भन्दाखेरि त्यो ग्यासको यति भोल्युमसँग 22.4 लिटर भोल्युमसँग इक्वल हुन्छ। र यो भोल्युमलाई मोलार भोल्युम पनि भनिन्छ। मोलार भोल्युम 22.4 लिटर हुन्छ। कुन कन्डिसनमा भन्दाखेरि एट STP भनेको स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर। स्ट्यान्डर्ड प्रेसर कति हो भन्दाखेरि 1 एटमोस्फियर, स्ट्यान्डर्ड प्रेसर इज 1 ATM, whereas स्ट्यान्डर्ड टेम्परेचर इज 273 Kelvin। 273 Kelvin is standard temperature, whereas standard pressure is 1 atm. र for all gases molar volume or you can say volume of 1 mole, molar volume or volume of 1 mole is 22.4 liter। अब हामी यसको फर्मुला डिस्कस गर्नेछौँ। कसरी निकाल्ने, नम्बर अफ मोल्स कसरी निकाल्ने, ग्यासेसको लागि एटम्सको लागि मोलिकुल्सको लागि त्यो डिस्कस गर्नेछौँ। न्युमेरिकल क्वेसन आयो भने त्यसलाई फर्मुला युज गरेर सल्भ गर्न सकिन्छ। र फर्मुला मैले फर्मुलाज भनेर लेखिदिएको छ यहाँ। फर एटोमिक सब्सटेन्स एटमको फर्ममा दिएको छ भने नम्बर अफ मोल्स कसरी निकाल्ने त भन्दाखेरि गिवन मास बाई ग्राम एटोमिक मास, गिवन मास बाई ग्राम एटोमिक मास। यसलाई सर्ट फर्ममा नम्बर अफ मोल्स n स्मल n इज इक्वल्स टू नम्बर अफ मोल्सलाई स्मल n ले डिनोट गरे, गिवन मासलाई स्मल m डिवाइड बाई ग्राम एटोमिक मासको सर्ट फर्म के हो भन्दाखेरि GAM। यसरी पनि लेख्न सक्यो यसलाई। सिमिलरली इन केस अफ मोलिकुलर सब्सटेन्स मोलिकुलर फर्ममा क्वेसन दिएको छ भने नम्बर अफ मोल्सको फर्मुला के भयो गिवन मास बाई ग्राम मोलिकुलर मास। एटम छ भने एटोमिक मास डिनोमिनेटरमा, मोलिकुल छ भने मोलिकुलर मास हुन्छ। यसलाई सर्ट फर्ममा नम्बर अफ मोल्सलाई स्मल n ले डिनोट गरिन्छ, n इज इक्वल्स टू गिवन मास भनेको स्मल m डिवाइड बाई ग्राम मोलिकुलर मास भनेको GMM। यो फर्मुला युज गर्न सकिन्छ नम्बर अफ मोल्स इन केस अफ मोलिकुलर सब्सटेन्स। सिमिलरली इन केस अफ ग्यासियस सब्सटेन्स नम्बर अफ मोल कसरी निकाल्न सकिन्छ भन्दाखेरि नम्बर अफ मोल्स इज इक्वल्स टू भोल्युम एट STP स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर। त्यो भोल्युम केमा हुनु पर्यो लिटर, L भनेको लिटरमा हुनु पर्यो। त्यसलाई केले डिभाइड गर्ने, त्यसलाई मोलार भोल्युमले डिभाइड गर्ने 22.4 लिटर। र यसको सर्ट फर्म नम्बर अफ मोल्स भनेको स्मल n इज इक्वल्स टू भोल्युमलाई B डिभाइड बाई 22.4 लिटर, यसले डिभाइड गर्नु पर्यो नम्बर अफ मोल्स आउँछ। र इन केस अफ पार्टिकल्स नम्बर अफ मोल्स विल बी नम्बर अफ पार्टिकल्स डिवाइड बाई एभोगाड्रोज नम्बर। यसलाई यसरी सर्ट फर्ममा लेख्दा नम्बर अफ मोल्स स्मल n, नम्बर अफ पार्टिकल्स क्यापिटल N, एभोगाड्रोज नम्बर Na। यो फर्मुला युज गरेर न्युमेरिकल्स रिलेटेड टु मोल सल्भ गर्न सक्छौँ। र त्यो न्युमेरिकल सल्भिङ अफ न्युमेरिकल अर्को भिडियोमा बनाउनेछु। थ्याङ्क यू। नाउ टाइम फर न्युमेरिकल्स बेस्ड अन मोल कन्सेप्ट। क्वेसन नम्बर 1 क्यालकुलेट द मास अफ एन एटम अफ सल्फर। एउटा एटम सल्फरको मास निकाल्नु छ, त्यसको लागि मोल कन्सेप्ट युज गर्ने। हामीलाई के थाहा छ भन्दाखेरि नि 1 मोल अफ सल्फर इज इक्वल्स टू 6.022 into 10 to the power 23 this much atoms of sulfur is equals to एटम को कुरा चल्दैछ त्यसैले के लिनुपर्छ यहाँ ग्राम एटोमिक मास GAM ग्राम एटोमिक मास अफ सल्फर। यो मैले थ्योरीमा पढाइसकेको छ। थ्योरीमा यो तीनटा कुरा जहिले पनि इक्वल हुन्छ। के को केसमा एटमको केसमा 1 मोल इज इक्वल्स टू दिस मच नम्बर अफ एटम्स इज इक्वल्स टू ग्राम एटोमिक मास। हामीलाई के चाहियो मास चाहियो। कतिवटा एटमको एउटा एटम भनेपछि हामीले यो दुईटा रिलेसन लिनु पर्यो। टेक दिस टू रिलेसन ओन्ली, टेक दिस टू रिलेसन। वाइ हामीलाई एटमको कुरा गर्दैछ र मासको कुरा गर्दैछ, एटमको कुरा र मासको कुरा भनेपछि यो दुईटाको रिलेसन लिनु पर्यो।
This can be written as mass of 6.022 into 10 to the power 23 atoms of sulfur is equals to gm of sulfur, gm gram atomic mass of sulfur, gram atomic mass of sulfur कति हो भन्दाखेरि 32 ग्राम हो, 32 ग्राम, ग्राम atomic mass of sulfur is 32 ग्राम. सल्फर भनेको 16 atomic number, 16 प्रोटोन 16 न्यूट्रोन, सो 16 + 16 32 ग्राम यसरी आको एटोमिक वेट भन्दा पनि भयो यसलाई. हामीलाई एउटा एटमको निकाल भनेको छ. देयरफोर मास अफ one atom of sulfur, unitary method use, sulfur is equals to, it will be less 32 divided by 6.022 into 10 to the power 23 gram. If you divide 32 divided this, you will get 5.33 divided 10 to the power 23 माथि गयो भने power minus भयो. So this is the answer. This is the answer. One atom, mass of one atom of sulfur is 5.33 into 10 to the power minus 23. यहाँबाट आको रिलेसन, यहाँबाट आको थ्योरीमा हामीले पढेको थियो 1 mole equals to this much number of atoms equals to ग्राम एटोमिक मास. एटमको कुरा थियो त्यसैले ग्राम एटोमिक मास लिए. क्वेसन नम्बर 2 हेर, क्याल्कुलेट द मास अफ one molecule. यहाँ मोलिक्युलको कुरा गरेको छ. मास अफ one molecule of hydrogen. अब we know that 1 mole of hydrogen molecule, S2 molecule, is equals to 6.022 into 10 to the power 23 molecules of hydrogen, hydrogen is equals to केसँग इक्वल हुन्छ, ग्राम मोलिकुलर मास. अब ग्राम मोलिकुलर मास अफ S2. हेर है, एटम थियो, ग्राम एटोमिक मास भयो, मोलिक्युलको कुरा चल्दैछ त्यसैले ग्राम मोलिकुलर मास, ग्राम मोलिकुलर मास. अब हामीलाई के चाहिएको छ यसमा, मास चाहियो र नम्बर अफ मोलिक्युल. यो नम्बर अफ मोलिक्युल, यो के हो मास, यो दुईटा लिनु पर्यो. यसलाई लेख्दाखेरि कसरी लेख्ने फेरि, मास अफ 6.022 into 10 to the power 23 molecules of hydrogen, H भनेको हाइड्रोजन, इज इक्वल्स टू ग्राम मोलिकुलर मास अफ हाइड्रोजन. ग्राम मोलिकुलर मास अफ हाइड्रोजन कति हो भन्दाखेरि 2 ग्राम हो. कसरी 2 ग्राम आयो भन्दाखेरि हाइड्रोजन एटम र हाइड्रोजन मोलिक्युल, हाइड्रोजन एटम भन्दा H, हाइड्रोजन मोलिक्युल भन्दाखेरि S2. हाइड्रोजन, एउटा हाइड्रोजन एटमको एटोमिक मास कति हो भन्दाखेरि 1 हो. ग्राममा लिँदा 1 ग्राम भयो. अब यहाँ मोलिक्युलको कुरा चल्दैछ. मोलिक्युलमा कति हाइड्रोजन एटम हुन्छ, दुईटा, भनेपछि 1 + 1 गरेर कति आएको, यो 2 ग्राम, यसरी 2 ग्राम आएको. और यू कैन से ग्राम मोलिकुलर मास अफ हाइड्रोजन मोलिक्यूल इज 2 ग्राम. सो मास अफ one molecule you have to find out. हामीले one molecule को लागि निकाल भनेको छ. One molecule it will be less of hydrogen, molecule of hydrogen is equals to, it will be less. Unitary method, यति molecule is equals to 2 ग्राम छ भने one molecule it will be less 10 to the power 23. यसलाई डिवाइड गर्ने, यसलाई डिवाइड 3.32 10 to the power minus 24 यति ग्राम. This is the answer. Mass of one molecule of hydrogen molecule is this much. Time for question number 3. Calculate the number of molecules in 4.4 gram of carbon dioxide. Carbon dioxide एउटा मोलिक्युल हो. सुरुमा क्याल्कुलेट द नम्बर अफ मोलिक्युल्स, नम्बर निकाल्नु छ हामीलाई. मास दिएको छ 4.4 ग्राम अफ कार्बन डाइअक्साइड. कार्बन डाइअक्साइड मोलिक्युल हो. सो फर्स्ट अफ अल फाइन्ड आउट ग्राम मोलिकुलर मास भनेको जीएमएम अफ कार्बन डाइअक्साइड. कति हुन्छ कार्बन डाइअक्साइडको भन्दाखेरि, कार्बन छ एउटा कार्बन, दुईवटा अक्सिजन, एउटा कार्बनको एटोमिक मास भनेको 12, एउटा अक्सिजनको भनेको 16 एटोमिक मास. एटोमिक मास एड गरेर मोलिकुलर मास आउने हो 32 भयो. कति भयो 44 ग्राम. सो वी गट ग्राम मोलिकुलर मास अफ कार्बन डाइअक्साइड 44 ग्राम. सो अकॉर्डिंग टू मोल कन्सेप्ट 1 मोल केसँग इक्वल हुन्छ, 1 मोल
1 मोल भनेको 6.022 10⁻23 molecules of carbon dioxide is equals to GMM of carbon dioxide. यो तीनटा कुरा जहिले पनि इक्वल हुन्छ इन केस अफ molecules, we know that. हामीलाई के को रिलेसन चाहियो, हामीलाई नम्बरको र मासको रिलेसन चाहिएको छ. मास दिएको छ र यहाँ नम्बर, मास एन्ड नम्बरको रिलेसन, यो दुईटाको रिलेसन चाहिएको छ. निकाल्नु पर्ने हो नम्बर अफ molecules. सो आई राइट फ्रम हियर GMM of carbon dioxide भनेको 44 ग्राम अफ कार्बन डाइअक्साइड. GMM कार्बन डाइअक्साइड कति हो 44 ग्राम, त्यो लेखेँ मैले अगाडि. 44 ग्राम अफ कार्बन डाइअक्साइड contains this much molecules of carbon dioxide. फेरि युनिटरी मेथड हेर है, यो 44 ग्राम कसरी आयो भन्दाखेरि GMM अफ कार्बन डाइअक्साइड इज 44 ग्राम. यहाँबाट आएको मैले अगाडि यो लेखेँ, त्यसपछि यो नम्बर लेखेँ है. हामीलाई नम्बर निकाल्नु छ. अब 1 ग्राम अफ कार्बन डाइअक्साइड contains unitary method, it will be less 23 divided by this 44, this much molecules of carbon dioxide. हामीलाई कति ग्रामको लागि निकाल भनेको छ 4.4 ग्राम. therefore 4.4 ग्राम of carbon dioxide contains, it will be more, यसलाई क्याल्कुलेसन गर्ने इन्टु 4.4 molecules of carbon dioxide. क्याल्कुलेसन गर्दा के हुन्छ, यसलाई 10 टाइम्स, यसलाई डिभाइड 0.6022 10⁻23, यसलाई एक्सप्रेस गर्दाखेरि यो र यो मल्टिप्लाई गर्दा एउटा 10 ले मल्टिप्लाई गर्दा 6.022, यहाँ 10⁻22. यति नम्बर अफ मोलिक्युल्स, यति मोलिक्युल्स आयो. दिस इज द आन्सर, यति मोलिक्युल्स. क्वेसन नम्बर 4, क्याल्कुलेट द मास इन ग्राम अफ 2 मोल अफ कार्बन डाइअक्साइड. 2 मोल अफ कार्बन डाइअक्साइडको मास कति हुन्छ निकाल भनेको छ हामीलाई. as we know 1 mole of carbon dioxide is equals to 44 gram of carbon dioxide. yes or no? कसरी आयो रिलेसन भन्दाखेरि नि यो तिमीलाई मैले दिएको थिएँ 1 मोल केसँग इक्वल हुन्छ भन्दाखेरि यसको ग्राम मोलिकुलर मास, यसको ग्राम मोलिकुलर मास र कार्बन डाइअक्साइडको ग्राम मोलिकुलर मास कति हो 44 ग्राम. अघि क्वेसन नम्बर 3 मा निकालेर देखाएको थिएँ. अब 2 मोलको लागि निकाल भनेको छ. 2 मोल 1 मोल इक्वल्स टु दिस मास, देन 2 मोल इक्वल्स टु युनिटरी मेथड. 2 मोल अफ कार्बन डाइअक्साइड इक्वल्स टु 44 ग्राम इन्टु 2, that is 88 gram of carbon dioxide. So this is answer.